सबै प्रियहरूमा आज यहाँहरूको माझमा लुकाको पुस्तक लुका 18 अध्याय पढ्नेछु। यहाँहरू हुनुहुन्छ सरिताको साथमा। खुरन्धार लागेकी विधवा। लुका 18 को 1। तिनीहरू सधैँ प्रार्थना गरिरहुन् र निराश नहोउन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। 2। कुनै एउटा शहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एउटा न्यायाधीश थिए। 3। त्यसै शहरमा एउटी विधवा थिई। त्यो तिनी कहाँ आइरहन्थी र भन्थी, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। 4। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिन, मानिसको वास्ता पनि गर्दिन। 4। तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त त्यो एकहोरो आएर मलाई वाक्क बनाउनेछे। 6। प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्। 7। के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनु हुन्न र? के उहाँले तिनीहरूका निम्ति बियालो गर्नुहुन्छ र? 8। म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउने छ र? फरिसी र कर उठाउनेको दृष्टान्त। 9। आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसैलाई उहाँले यो दृष्टान्त भन्नुभयो। 10। 2 जना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। 11। फरिसीले उभिएर मनमनै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। 12। म हप्तामा 2 पल्ट उपवास बस्दछु, मैले पाएका सबै थोकको दशांश म दिन्छु। 13। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। 14। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। येशू र बालकहरू। 15। येशूले छोइदिउन् भनी मानिसहरूले शिशुहरूलाई उहाँ कहाँ ल्याए, तर चेलाहरूले यो देखेर तिनीहरूलाई हप्काए। 16। येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। 17। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले एउटा बालकले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर्दैन, त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने छैन। धनी शासक। 18। कोही एउटा शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरूँ। 19। येशूले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ, एक परमेश्वर बाहेक कोही असल छैन। 20। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, आफ्ना बाबु र आमाको आदर गर्नु। 21। तिनले भने, यी सब त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। 22। यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ, र तिमीलाई स्वर्गमा धन हुनेछ, र आऊ र मेरो पछि लाग। 23।
तर यी कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। 24 अनि येशूले तिनलाई हेरेर भन्नुभयो, धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्नु अति गाह्रो छ। 25 किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त ऊँटलाई सियोको नथरीबाट छिर्नु सजिलो हुन्छ। 26 अनि सुन्नेहरूले भने, तब कसको उद्धार हुन सक्छ त? 27 उहाँले भन्नुभयो, मानिसहरूका लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। 28 तब येशूले भने, हेर्नुहोस्, आफ्नो घरद्वार छोडेर हामी तपाईको पछि लागेका छौँ। 29 तब उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले घर वा पत्नी वा दाजुभाइ वा आमा बाबु अथवा छोरा छोरीलाई परमेश्वरका राज्यको निम्ति त्याग्छ, त्यसले यसै समयमा धेरै बढी प्रतिफल पाउनेछ र आउने युगमा अनन्त जीवन प्राप्त गर्नेछ। आफ्नो मृत्युबारे येशूको भविष्यवाणी। 31 येशूले 12लाई अलग्गै लगेर भन्नुभयो, हेर, हामी यरुशलेमतिर जाँदैछौँ र मानिसको पुत्रको विषयमा अगमवक्ताहरूले लेखेका हरेक कुरा पुरा हुनेछ। 32 किनभने ऊ अन्य जातिहरूका हातमा सुम्पिनेछ र तिनीहरूले उसको गिल्ला गर्नेछन् र उसँग दुर्व्यवहार गर्नेछन् र उसलाई थुक्नेछन्। 33 तिनीहरूले उसलाई कोर्ला लाउनेछन् र मार्नेछन् अनि तेस्रो दिनमा ऊ फेरि मृत्युबाट जीवित भई उठ्नेछ। 34 तर चेलाहरूले यी कुराहरू एउटै पनि बुझेनन्। तिनीहरूका निम्ति यो कुरा गुप्तमा राखियो अनि भनिएको यो कुरा तिनीहरूको समझले भ्याएन। अन्धो भिखारीले दृष्टि पाएको। 35 उहाँ यरीहोको नजिक पुग्नुभयो। त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। 36 एउटा भिड छेउबाट गइरहेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। 37 मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। 38 तब त्यो यसो भन्दै करायो, हे येशू, दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। 39 अघि हिँड्नेहरूले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन् साह्रो करायो, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। 40 येशू अडिनुभयो र त्यसलाई आफू कहाँ ल्याउने आज्ञा गर्नुभयो। त्यो नजिक आएपछि उहाँले त्यसलाई सोध्नुभयो, 41 तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरूँ? त्यसले भन्यो, प्रभु, म देख्न सकूँ। 42 तब येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। 43 अनि तुरुन्तै त्यो देख्ने भयो र परमेश्वरको प्रशंसा गर्दै त्यो उहाँको पछि लाग्यो। यो देखेर सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरे। परमेश्वरले यस वचन पाठद्वारा हामीहरू सबैलाई आशिष दिनुभएको होस्। कृपया यो वचन अरूलाई पनि बाँड्न नभुल्नुहोस्। धन्यवाद। जय मसीह।